हेलो वेलकम टू माई युट्युब च्यानल फिजिक्स मिराकल। आज हामी फिजिक्सको डेभलपमेन्ट कसरी भयो, कुन कुन साइन्टिस्टले फिजिक्सको डेभलपमेन्ट गर्नुभएछ, लहरू दिनुभएछ त्यसको बारेमा, त्यसपछि यसको फिल्ड कहाँसम्म छ, फिजिक्सको पहुँच कहाँसम्म छ, यसको क्यारियर के हो, फिजिक्स पढेपछि हामीलाई के फाइदा हुन्छ, फिजिक्स यति हामी टाउको दुखाएर पढिरहेछ त्यसबाट हामीलाई फाइदा छ कि बेफाइदा छ, सबको बारेमा हामी यसै भिडियोमा डिस्कस गर्नेछौँ। त्यसपछि अर्को भनेको फिजिक्सको ब्रान्चहरू के हो, फिजिक्स भित्र हामीलाई के पढ्नु छ, सब एउटै भिडियो यही भिडियोमा पुरा हामी डिस्कस गर्नेछौँ। फिजिक्स के हो त फिजिक्स एउटा साइन्सको ब्रान्च हो। के को ब्रान्च हो? साइन्सको ब्रान्च हो। त साइन्स के हो त साइन्स भन्नुको अर्थ ल्याटिन नेम साइन्टियाबाट आएको हो। यो एउटा के हो? ल्याटिन नेम हो। त साइन्स ल्याटिन नेम साइन्टियाबाट आएको हो, जसको अर्थ हुन्छ टु नो, टु नो केही जान्ने, टु नो। साइन्सको अर्थ के हुन्छ? टु नो। The science is the systematic study of experimentation and observation. Science is the systematic knowledge of, systematic study of, क्रमवाइज हुन्छ, स्टेप बाई स्टेप। साइन्स इज द सिस्टमेटिक स्टडी अफ एक्सपेरिमेन्टेसन। एक्सपेरिमेन्ट गरेर हेर्नु छ, जुनसुकै मात्रै पढेर जुनसुकै लहरू भयो अथवा जुनसुकै जे पनि इक्जाम्पलहरू भयो, जे पनि एक्सपेरिमेन्टहरू भयो मात्रै हामी पढेर हेर्न सक्दैनौँ, भन्न सक्दैनौँ। त्यसलाई एक्सपेरिमेन्ट गरेर हेर्नु पर्यो, त्यसपछि त्यसलाई अब्जर्भ गर्नु पर्यो, कसरी त्यो निर्माण भएछ, कसरी बनेको छ। त त्यही भनेको साइन्स हो। त साइन्स इज द सिस्टमेटिक नलेज अफ एक्सपेरिमेन्टेसन एन्ड अब्जर्भेसन। Cause is the mother of science. Cause is the mother of science. साइन्समा जति हामी कारण खुलाउँदै जान्छौँ साइन्स हाम्रो अझै स्ट्रङ हुँदै जान्छ। साइन्स भन्नुको अर्थ के हो? साइन्समा जति हामी कोज खुलाउँदै गऱ्यो, कारण खोज्दै गऱ्यो, त्यही भनेको साइन्स हो। साइन्स स्ट्रङ हाम्रो हुँदै जान्छ। त हाम्रो फादर अफ साइन्स के हो? अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइन फादर अफ साइन्स को हो? अल्बर्ट आइन्स्टाइन हो। त साइन्सको मेन दुईटा ब्रान्च छ। ब्रान्चेज अफ साइन्स हेर्दाखेरि साइन्सको मेन कतिवटा ब्रान्च छ? दुईटा ब्रान्च छ। एउटा फिजिकल साइन्स, अर्को बायोलोजिकल साइन्स। एउटा फिजिकल साइन्स, अर्को बायोलोजिकल साइन्स। त फिजिकल साइन्सको दुईटा ब्रान्च, एउटा फिजिक्स, अर्को केमिस्ट्री। फिजिक्स र केमिस्ट्री साइन्स फिजिकल साइन्सको ब्रान्च हो, फिजिक्स र केमिस्ट्री। त्यस्तै बायोलोजिकल साइन्सको ब्रान्च बोटनी र जुलोजी, बोटनी र जुलोजी। अब यही हामी फिजिकल साइन्सको ब्रान्च फिजिक्स भित्र हामी पढ्न अब गइरहेका छौँ फिजिक्सको बारेमा। फिजिक्स के हो त? फिजिक्स, फिजिक्स भन्नुको अर्थ ग्रीक वर्ड फिजिकोस बाट आएको। फिजिक्स ग्रीक वर्ड फिजिकोसबाट आएको, जसको अर्थ हुन्छ नेचर। फिजिक्स भन्नुको अर्थ के भयो? नेचर भयो। त एकॉर्डिंग टू न्यूटन, न्यूटनले हामीले के भन्नुभएको छ? एकॉर्डिंग टू न्यूटन फिजिक्स इज द मैथमेटिकल डिस्क्रिप्शन natural phenomena. Physics is the mathematical description of natural phenomena that explains everything in the universe. That explains everything in the universe. युनिभर्स मा जति पनि एलिमेन्टरी पार्टिकल्स देखि लिएर स्टारहरू छ, जति पनि सानोदेखि लिएर ठुलो वस्तुहरू सबको स्टडी भन्नुको के भित्र पर्छ? फिजिक्स भित्र पर्छ। त फिजिक्स इज द मैथमेटिकल डिस्क्रिप्सन। बिना मैथमेटिक्सको फिजिक्स हुन सक्दैन। त फिजिक्स इज द मैथमेटिकल डिस्क्रिप्सन अफ नेचुरल फेनोमेना। प्राकृतिकमा जति पनि फेनोमेना, घटनाहरू भइरहेछ, इभेन्टहरू भइरहेछ, सबको स्टडी भन्नुको के हो? फिजिक्स हो। दैट एक्सप्लेन्स एभ्रिथिङ इन द युनिभर्स। युनिभर्समा जति पनि घटनाहरू प्राकृतिक रूपमा घटिरहेछ सबको स्टडी कसले गराउँछ? फिजिक्सले। फिजिक्स इज द
किंग अफ साइंस, किंग अफ साइंस, while mathematics is the queen. Mathematics is the queen. Physics is the king of science. Science को king हो. बिना फिजिक्स को साइंस हुन सक्दैन. इट इज इम्पोसिबल. बिना फिजिक्स को साइंस इज इम्पोसिबल. फेरि बिना मैथमेटिक्स को फिजिक्स इज इम्पोसिबल. बिना मैथमेटिक्स को फिजिक्स हुन सक्दैन. जसरी बिना फिजिक्स को साइंस हुन सक्दैन त्यस्तै बिना मैथमेटिक्स को फिजिक्स हुन सक्दैन. त फिजिक्स इज द किंग अफ साइंस व्हाइल मैथमेटिक्स इज द क्वीन. फादर अफ फिजिक्स सर आइजक न्यूटन. फादर अफ फिजिक्स भन्नुको अर्थको सर आइजक न्यूटन. सर आइजक न्यूटन फादर अफ फिजिक्स. अब फिजिक्समा हामीलाई के पढ्नु छ? फिजिक्समा हामीलाई के पढ्नु छ? यसको फिल्ड कहाँसम्म हो? त फिल्ड अफ फिजिक्स को बारेमा हामी फिल्ड अफ फिजिक्स. त फिल्ड अफ फिजिक्समा एलिमेन्टरी पार्टिकल्स, एलिमेन्टरी पार्टिकल्स लाइक क्वार्क, एलिमेन्टरी पार्टिकल्स लाइक क्वार्क्स, न्यूट्रिनो. एलिमेन्टरी पार्टिकल्समा के भयो? क्वार्क्स, न्यूट्रिनो, इलेक्ट्रोन, प्रोटोन. यानी कि नाङ्गो आँखाले हेर्न नसक्ने, इभन द कम्पाउन्ड माइक्रोस्कोपले पनि हेर्न नसक्ने, इलेक्ट्रोन माइक्रोस्कोपको सहारा पर्ने जस्ता पार्टिकलहरूदेखि लिएर सुपर क्लस्टर अफ ग्यालेक्सीज, ग्यालेक्सीहरूको ताराहरूको एउटा विशाल स्वरूपसम्म, एउटा सानो नाङ्गो आँखाले हेर्न नसक्ने इलेक्ट्रोन माइक्रोस्कोपको मद्दतले मात्र हेर्न सकिने पार्टिकलदेखि लिएर सुपर क्लस्टर अफ ग्यालेक्सी सम्मको पहुँच भन्नुको अर्थ फिजिक्सको फिल्ड हो. यानी कि टोटल थिङ, एभ्रिथिङ्स इन द युनिभर्स आर फिजिक्स. म यही भन्छु एभ्रिथिङ्स इन द युनिभर्स आर फिजिक्स. अर्को भन्नुको अर्थ के भयो? नेचुरल इभेन्ट्सहरू भयो. नेचुरल इभेन्ट्स जति पनि घटनाहरू घटिरहेछ, पानी परिरहेछ इन्भाइरोमेन्टलमा भयो, इन्भाइरोमेन्टल पनि फिजिक्सकै ब्रान्च हो. बाढी आइरहेछ, किन पानी परिरहेछ, घाम आइरहेछ, सब भन्नुको अर्थ के भित्र पर्छ? फिजिक्स भित्रै पर्छ. त टोटल थोक इन द युनिभर्स आर फिजिक्स भयो. एभ्रिथिङ्स इन द युनिभर्स आर के भयो? फिजिक्स भयो. त्यो फिजिक्सको फिल्ड भयो. कहाँदेखि कहाँसम्म? एउटा एलिमेन्टरी पार्टिकल क्वार्क्स, न्यूट्रिनो, इलेक्ट्रोन, प्रोटोनदेखि लिएर सुपर क्लस्टर अफ ग्यालेक्सी सम्मको पहुँच भन्नुको अर्थ के हो? फिजिक्स हो. अर्को नेचुरल इभेन्ट्सहरू पनि जति छ, फ्लड आइरहेछ, त्यसपछि अर्थक्वेक भइरहेछ, भोल्क्यानो आइरहेछ, यो सब भन्नुको अर्थ के भित्र पर्छ? फिजिक्स भित्रै पर्छ. त अर्थक्वेक, भोल्क्यानोहरू पनि फिजिक्सकै फिल्ड भयो. अब पूरा फिजिक्सलाई, होल फिजिक्सलाई दुईटा सर्टेन पोइन्टमा एक्सप्लेन गरिएको छ. टोटल फिजिक्सलाई दुईटा मात्रै पोइन्टमा एक्सप्लेन गर्न सकिन्छ. त्यो दुईटा पोइन्ट के भयो? युनिफिकेसन र रिडक्सनालिज्म भयो. युनिफिकेसन एन्ड रिडक्सनालिज्म. दैट इज यूनिफिकेशन. अर्को पॉइंट के भयो? रिडक्सनालिज्म. यूनिफिकेशन एंड रिडक्सनालिज्म. यूनिफिकेशन भन्नुको के भयो? सेभरल फेनोमेना, सेभरल फेनोमेना, धेरै फेनोमेनाहरू हुन्छ. सब फेनोमेनाहरूलाई एउटा सर्टेन लमा एक्सप्लेन गर्नु नै के हो? यूनिफिकेशन. सेभरल फेनोमेना ह्यापनिङ इन द नेचर can be explained in a certain एउटा fixed law, can be explained in a fixed law, known as unification भयो. युनिफिकेशन सेभरल फेनोमेनाहरू भयो. त्यो फेनोमेनाहरूलाई एउटा निश्चित सर्टेन लॉ भित्र राखेर एक्सप्लेन गर्नु नै के हो? युनिफिकेशन हो. जस्तै न्यूटन्सको फर्स्ट लॉ, न्यूटन्सको फर्स्ट लॉ. त न्यूटन्सको फर्स्ट लॉमा के भन्छ? जति पनि रेस्ट र मोसनको कन्सेप्टहरू छ पूरा न्यूटन्स फर्स्ट लॉ भित्रै पर्छ. टोटल रेस्ट र मोसनको कन्सेप्ट न्यूटन्स फर्स्ट लॉ भित्रै पर्छ. त्यस्तै न्यूटन्स थर्ड लॉ को कुरा, न्यूटन्स थर्ड लॉ. न्यूटन्स थर्ड लॉ मा हामी के पढ्छौं? त वाकिङ भयो, हिँडिरहेछ. न्यूटन्स थर्ड लॉ बाट भयो. रकेट प्रोपल्सन भयो, रकेट प्रोपल्सन भयो, रकेट फ्लाइट भइरहेछ, न्यूटन्स थर्ड लॉ भयो. त्यसपछि के भयो? फ्लाइङ भयो. अ बर्ड, चराहरू उडिरहेछ, न्यूटन्स थर्ड लॉ भयो. चराहरूको उडिरहेछ, त्यो के भयो? न्यूटन थर्ड लॉ भयो. त्यस्तै के भयो?
न्यूटन्स थर्ड लमा अझै स्विमिङ भयो, पौडी खेल्नु, टु एभ्री एक्सन देयर इज एन इक्वल एन्ड अपोजिट रिएक्सन, के भयो स्विमिङ पनि न्यूटन्सको थर्ड ल भयो। त्यस्तै के भयो फायरिङ अ बुलेट फ्रम अ गन, एउटा बन्दुकबाट गोली पड्काउनु, न्यूटन्स थर्ड ल भयो। त्यो सेभरल इक्जाम्पलहरूलाई एउटा सर्टेन ल भित्र राखेको छ, कुन लमा न्यूटन्स थर्ड ल। थर्ड ल भित्र सेभरल इक्जाम्पल सेभरल फेनोमेनाहरू छ, सब फेनोमेनालाई एउटा मात्र निश्चित लको नामले दिएछ, त्यो के भयो न्यूटन्स थर्ड ल। त न्यूटन्स थर्ड ल भन्ने बित्तिकै यो सब फेनोमेनाहरू यसै भित्र पर्छ। त्यस्तै के भयो कन्जर्भेसन अफ इनर्जी भयो, कन्जर्भेसन अफ एनर्जी, इनर्जीको कन्जर्भेसन। अब कन्जर्भेसन अफ इनर्जीमा के हामी पढ्छौँ त लेन्ज ल, लेन्ज ल। त्यस्तै के भयो प्रिन्सिपल अफ क्यालोरीमेट्री, प्रिन्सिपल अफ क्यालोरीमेट्री के भित्र पर्छ कन्जर्भेसन अफ इनर्जी भित्र पर्छ। त्यसपछि बर्नौली प्रिन्सिपल भयो इन फ्लुइड, बर्नौली प्रिन्सिपल इन फ्लुइड, फ्लुइड मेकानिक्समा बर्नौली प्रिन्सिपल भयो, कन्जर्भेसन अफ इनर्जी भयो। त्यस्तै के भयो किर्चफ सेकेन्ड ल, किर्चफ सेकेन्ड ल कुन बेसिसमा काम गर्छ कन्जर्भेसन अफ इनर्जी। अझ सेभरल इक्जाम्पलहरू छ, त्यो पुरा सर्टेन लहरु जति पनि छ यो लहरु सब भनेको के को बेसिसमा हुन्छ कन्जर्भेसन अफ इनर्जीको बेसिसमा हुन्छ। उनीके जति पनि फेनोमेनाहरू छ त्यो सब फेनोमेनाले एउटा सर्टेन ल भित्र हामी राख्न सक्छौं, जसलाई के भन्छ युनिफिकेसन भन्छ। त्यो के भयो युनिफिकेसन भयो। त्यस्तै रिडक्सनलिज, रिडक्सनलिज भन्नुको अर्थ के भयो एउटा कम्प्लेक्स प्रब्लमलाई तोडेर सिम्पल प्रब्लममा गर्नु र त्यही सिम्पल प्रब्लमको सोलुसन निकाल्नु नै के हो रिडक्सनलिज भयो। ब्रेकिङ अफ कम्प्लेक्स प्रब्लम इन्टु सिम्पल प्रब्लम एन्ड सोल्भिङ दिस सिम्पल प्रब्लम इज कल्ड रिडक्सनलिज। ब्रेकिङ अफ कम्प्लेक्स प्रब्लम इन्टु सिम्पल प्रब्लम, कम्प्लेक्सलाई हामी केमा गर्छौं सिम्पलरमा, र यो सिम्पलर प्रब्लमलाई हामी के गर्छौं सोल्भ गर्छौं। भन्नुको अर्थ यसको सोलुसन निकाल्छौं। कम्प्लेक्सलाई पहिला सिम्पलमा तोड्दिन्छौं, आ सिम्पललाई तोडेपछि त्यसमा के गर्छौं त्यसको सोल्भ गर्छौं, त्यसको सोलुसन निकाल्छौं। त्यही नै के हो रिडक्सनलिज भन्छ। एउटा के भयो कम्बाइन भयो, एउटा के भयो ब्रेकिङ भयो। त्यो एउटा यही युनिफिकेसन र रिडक्सनलिज भित्र पुरा फिजिक्सको स्टडी पढिहाल्छ। टोटल फिजिक्स भन्नुको अर्थ युनिफिकेसन र रिडक्सनलिज भित्र पढिहाल्छ। अब अर्को पोइन्ट के हो भने फिजिक्स पढेपछि हामीलाई के जब पाउन सकिन्छ, यसको क्यारियर के हो त, फिजिक्स पढेपछि हामीलाई फाइदा के छ कि बेफाइदा छ, त्यसको बारेमा हामी अब डिल गर्न गइरहेका छौं। द क्यारियर्स इन फिजिक्स, क्यारियर्स इन फिजिक्स यानी कि के हामी गर्न सक्छौं फिजिक्स पढेपछि। त नर्मल हामी इन्टर ब्याचलर गरेपछि नर्मल एउटा हामी के को रूपमा एज अ टिचर को रूपमा काम गर्न सकिन्छ। साइन्सको टिचर भयो, म्याथको टिचर भयो, एज अ टिचर को रूपमा हामी काम गर्न सक्छौं नर्मल रूपमा। त्यसपछि यही हामी बीएससी एमएससी गरिहाले, एमएससी गरेपछि के हुन्छ लेक्चरर एसिस्टेन्ट प्रोफेसरमा काम गर्न सकिन्छ, एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गर्न सकिन्छ। त्यही हायर अझ हायर लेभल गरेपछि के हुन्छ प्रोफेसरको रूपमा हामी काम गर्न सक्छौं, प्रोफेसरको रूपमा काम गर्न सक्छौं। त एज अ नर्मल टिचर लेक्चरर एसिस्टेन्ट प्रोफेसर, प्रोफेसरको रूपमा हामी काम गर्न सक्छौं फिजिक्स पढेपछि। त्यो के भयो एज अ रिसर्चर, रिसर्चको रूपमा पनि काम गर्न हामी रिसर्च गर्न सक्छौं। फिजिक्स गरेपछि के हुन्छ एमएससी फिजिक्स पीएचडी गरेपछि हामी रिसर्च गर्न सक्छौं। त एज अ रिसर्चर भयो, रिसर्चरको रूपमा हामी काम गर्न सक्छौं। त्यस्तै रिसर्चर भयो भने त्यस्तै के भयो एउटा अब इलेक्ट्रोनिक डिभाइसेस यानी कि सेमी कन्डक्टिङ डिभाइसेसहरु जुन भन्छ मोबाइलको पार्ट पुर्जाहरु भन्ने गर्छ, रेडियो टिभीहरुको, त्यो भन्नुको पनि फिजिक्सकै देन भयो। त्यो इलेक्ट्रोनिक डिभाइस सेमी कन्डक्टिङ डिभाइस भयो, त्यो फिजिक्सकै देन हो, त्यहाँ पनि हामी काम गर्न सक्छौं। त्यस्तै हाम्रो के हो फ्याक्ट्रीमा, फ्याक्ट्रीजमा हामी काम गर्न सक्छौं। इन्जिनियरको सट्टामा फिजिक्स पढेपछि काम गर्न पाइहाल्छ, फिजिक्स हामी पढेपछि गर्न सक्छौं। त्यस्तै स्पेस डायनामिक्स, स्पेस डायनामिक्समा एरोप्लेन फ्लाइट भइरहेछ, रकेटको प्रोपल्सन भइरहेछ, रकेट फ्लाइ भइरहेछ, सबमा फिजिक्सको देन हुन्छ, सब फिजिक्सकै हो। त एरोप्लेनमा पाइलटसँग हामीलाई काम गर्न पाइन्छ, त्यस्तै रकेट प्रोपल्सनमा पनि हामीलाई काम गर्न
पाइहाल्छ। रकेट जहाँबाट फ्लाइट हुने गर्छ त्यहाँ हामीले काम गर्न पाइहाल्छ। त्यस्तै के भयो, रिसर्चरको रूपमा भयो, टिचरको रूपमा भयो, इलेक्ट्रोनिक डिभाइसेसमा हामी त्यसमा बनाउनमा काम गर्न सक्छौँ, फ्याक्ट्रीमा। त्यस्तै न्यानो टेक्नोलोजी हुन्छ, जस्तै कम्प्युटर बनिरहेछ, कम्प्युटर न्यानो टेक्नोलोजीको ब्रान्च हो, न्यानो टेक्नोलोजीमा काम गर्छ कम्प्युटर, र न्यानो टेक्नोलोजीको रूपमा पनि हामी काम गर्न सक्छौँ। न्यानो टेक्नोलोजिस्ट भयो, जहाँ न्यानो टेक्नोलोजीको जति पनि पार्ट पूर्जाहरू भन्ने गर्छ त्यो पार्ट पूर्जाहरूमा त्यसमा हामी काम गर्न सक्छौँ। यस्तै सेभरल छ। त्यस्तै के भयो हाम्रो सीमा, ओसियनमा टु लोकेट, के गर्नको लागि, टु लोकेट मेरिन एनिमल्स, मेरिन एनिमल्सलाई लोकेसन पत्ता लगाउनको लागि फिजिक्सकै युज हुन्छ, त्यहाँ पनि हामी काम गर्न सक्छौँ। सी ओसियनमा पनि हामी काम गर्न सक्छौँ। स्पेस डाइनामिक्समा काम गर्न सक्छौँ, नर्मल टिचरको रूपमा, लेक्चरको रूपमा काम गर्न सक्छौँ, रिसर्चरको रूपमा काम गर्न सक्छौँ। त्यस्तै इलेक्ट्रोनिक डिभाइस अनि कि सेमिकन्डक्टर डिभाइसहरू जहाँ बनिरहेको हुन्छ त्यसमा काम गर्न सक्छौँ, फ्याक्ट्रीमा काम गर्न सक्छौँ। त्यस्तै सेभरल ब्रान्चहरू छ फिजिक्सको। यसपछि हामी फिजिक्सको डेभलपमेन्ट कसरी भयो, कुन कुन साइन्टिस्टले फिजिक्सको देन हो, कुन कुन साइन्टिस्टबाट फिजिक्सको निर्माण भएछ, अनि कि फिजिक्सको लहरू आएछ त्यसको बारेमा, त्यसपछि फिजिक्सको ब्रान्चेसहरू के हो, सबको बारेमा हामी नेक्स्ट भिडियोमा डिल गर्नेछौँ।